त्रयोदशो अध्याय श्री पार्वती विवाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले विष्णुको आज्ञा अनुसार सखी समेत भई गोडाका नङ काटी स्नान गरी शुद्ध भई एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्तानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर 33 कोटी देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट ताराकासुर दैत्यको नाश हुने समय भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्तानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मला, त्यस बालकले मेरो शत्रु भएको ताराकासुर दैत्यलाई मारिदेला, तब अमरावती हात लगाई राज्य गर्न पाउला। हेर, महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वीको भ्रमण गर्दै उत्तरापन्थ गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नुभएको छ। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको वचन सुने देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू कसले सक्ला? कामदेव गई महादेवको हृदयमा काम बाण प्रहार गरिदिएमा यो काम सम्भव छ। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो भनी कामदेवलाई डाकी ल्याउन वायुलाई अराउनुभयो। इन्द्रका आज्ञाले वायु कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी भने, के कामले डाक्नुभयो? इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरापन्त गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भइरहेछ। बिना महादेव यो ब्रह्माण्ड संसारको रक्षा को गर्ला? यसर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रति समेत भई उत्तरापन्थ गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष्टङ्कार गरी काम बाण कानसम्म खैँची श्री महादेवको मर्मताकी प्रहार गरे। श्री महादेवले त्यो चाल पाएर ज्यादै क्रोधित भई आँखा उगारी हेरे, तब तिनै आँखादेखि अग्निको ज्वाला निस्कियो र कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएकोदेखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा काम बाण प्रहार गरेका हुन्। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान गर्नुहोस्। हे करुणामय, तपाईँ कस्तो भने दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के सकुँला? हे भक्तवत्सल, मलाई विधवा नतुलाई मेरा स्वामीलाई जीवनदान दिई सन्तोषका साथ घर पठाउनुहोस्। यस्ता तरहले नाना शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र भने, हे स्त्री रति, यस जन्ममा भने तिमी स्वामी पाउँदिनौ। द्वापरको अन्तमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला, अहिले दुःख नमान घर जाऊ भन्नुभयो। यति श्री महादेवबाट आज्ञा भएको सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रमाण गरी घर फर्किन्। तहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। यसरी हिमालय पर्वतकी पुत्री पार्वती नाम भई जन्मी श्री महादेव स्वामी पाऊँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरिरहेकी, फेरि विष्णुका उपदेशले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्रस्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेका ठाउँमा जानुभयो।
कस्ता बखतमा पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ पात्र लिए श्री महादेव स्वामी पाऊ भने श्री स्वस्तानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लाग्नुभयो। हे ईश्वरी, निरञ्जन निराकार तपाईँलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति र संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्व रज र तम त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेको पनि तपाईँ, आदिशक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, आदि अन्त्य थाहा पाउन नसकेको पनि तपाईँ, यस्ता अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वती, शेषनाग यिनीहरूले पनि नसकेको म कसो गरिसकौँ। मेरो भक्तिदेखि सन्तुष्ट हो भनी नाना तरहले स्तुति गरी प्रसाद झेक्न लागेको बेला थियो। त्यही बेला इन्द्रस्वरूप महादेव पुग्नुभयो। पार्वतीले देखिन् र यथायोग्य पूजा गरी हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनिन्। इन्द्ररूप महादेव आज्ञा गर्दछन्, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। महादेव स्वामी पाऊ भने तिमीले यो व्रत गर्यौ, तर महादेव कस्तो भने बौलाहा जस्ता महानिर्गिनी, सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूतप्रेत प्रमथगण सँगमा लिएका, बुढा गोरुमा चढेको, दाहिने हातले डमरू बजाएका, बायाँ हातमा त्रिशूल लिएका, बीस भाङ धतुरो खाएका, निर्लज्ज भई फिर्ने, फेरि अघोर मूर्ति श्मशानमा बास गरी हिँड्ने, तिमी यस्ती राम्री परम सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताका राजा मलाई स्वामी तुलाई स्वर्गकी रानी हौ। इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोधित भइन्। पार्वतीले भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्तानी परमेश्वरीको व्रत गरिरहेका ठाउँमा आई श्री महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेवले पार्वतीले श्राप दिलिन् भनी डराई डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भए आएको हुँ, धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तुष्ट भएँ भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटि कोटि साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरे, तर तपाईँको दर्शन कतै पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्तानी परमेश्वरीका व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्तानी परमेश्वरीको फुलप्रसाद दिनलाई कन्यादान दिएको छैन, त्यसैले घरसम्म जाउँ भनी विन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वत जानुभयो। हिमालय पर्वतले श्री महादेव आउनुभएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्ष माने। आफ्नी स्त्री मेनका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान दिन सामग्री तयार गर भनी हराए। वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराई। स्वर्ग मर्ते पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लाग्नुभयो। ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। त्यहाँ देवकन्या किन्नर कन्या दैत्य कन्या नाग कन्याहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई। हीरा मोती माणिक नाना रत्न जडाउ गरेका गहना कपडा लगाउन दिए सिङ्गारेर राखेकी थिइन्। षोडश श्रृङ्गार गरिरहेकी पार्वतीभन्दा राम्री त्यसवखत तीन लोकमा कोही पनि देखिएनन्। नाना मङ्गल गीत वाद्य गरी हिमालयले तिलकुश सामग्री लिए पार्वतीको हात समाई। मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान गर्न लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभलग्नमा मेरी पुत्री कन्यादान दिन्छु, हजुरको गोत्र कुन हो? बिना गोत्रले कुनै कार्य नगर्नु भनेको छ भनी हिमालय पर्वतले यस्ता कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी अधोमुख गरिरहनुभयो। हिमालय पर्वतले पार्वतीको हात समाति श्री महादेवको मुख हेरिरहे। त्यहाँ विष्णु प्रवृत्ति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन्। सबै चुपचाप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर भने, हे गिरिराज,
जसको मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि कहिले स्थिति कहिले नाश गर्नुहुन्छ। फेरि एक्लै भएर पनि ब्रह्मा विष्णु महादेव तीन हुनुभएका हुनुहुन्छ। फेरि तीनबाट कहिले एक पनि हुनुहुन्छ। यस्ता आदि पुरुष हुनुहुन्छ। तिनका बाबु पनि छैन, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै हुन्। 33 कोटी देवताका पिता महतारी पनि तिनै। फेरि चतुर्दश भूमिमा यावत जीवात्मा जति छन् सबका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका तिनै निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा गर्न हजार जिब्रा भएका शेषनाग ब्रह्मा यिनले पनि नसकेको म कसो गरिसकौँला। तसर्थ कन्यादान देऊ, सन्देह नगर। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदले भलो भने भनी हिमालय पर्वतलाई भनेकाले हिमालय पर्वतले पनि आफ्नी सुपुत्री पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फूलको माला लगाइदिन् अनि तीन फेरा परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकी सबैले हिमालय पर्वत छेउ भने हे हिमालय तिमी धन्य रहेछौ, मेनकाका गर्व पनि धन्य, तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुन दुर्लभ छ, तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन् त्यस्ता महादेव तिमीले ज्वाई पायौ, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आश्रममा जान्छौ भनी निम्तामा आएका सबै पाहुनाले भन्दा हिमालय पर्वतले पनि हुन्छ जानुहोस् भनी बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमारागस्ते संवादे श्री सुस्तानी परमेश्वरीय व्रतकथायाम श्री पार्वती कन्यादानम नाम त्रयोदशो अध्याय।